सामान्यतया अब अभ्यासमा के हुने गर्छ भन्ने कुरालाई उहाँले आम अभ्यासलाई रवि लामिसानेले प्रयोगमा ल्याउनु भयो आम अभ्यासमा जे भइरहेको छ त्यही अभ्यासमा उहाँ हिँड्नु खोज्नुभयो तर अदालतले चाहिँ भाषालाई समात्यो मुद्दा परिसकेपछि अदालतले भाषालाई समाउने कुरा चाहिँ स्वाभाविक पनि होला तर नेपालका सन्दर्भमा भनिदियो पनि थुप्रै व्यक्तिहरू पिआर लिएर चाहिँ विदेशमा बसेकाहरू फर्केर आउँदाखेरि स्वतः नेपाली नागरिक भएको छ कसैले प्रश्न उठाएको छ र पिआर लिएका व्यक्तिहरूले चाहिँ पिआर त्याग परित्याग गरेको घोषणा गरेर त्यसपछि फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नुभएको छ तर रवि लामिसानेको हकमा यसलाई विषय बनाइयो किन बनाइयो भन्दाखेरि कतै यो विषयलाई अगाडि बढाएर चाहिँ सत्ता समीकरणमा चाहिँ फे, फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइ तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन किनकि राजनीतिको मिसन भनेको चाहिँ अदालती प्रक्रियाले चाहिँ उत्पन्न गरेका प्रश्नका कारणले बिथोलिने होइन राजनीति भन्यो त्योभन्दा माथिको चिज हो त्यस अर्थमा हामी यसलाई राजनीतिक ढङ्गले चाहिँ ट्याकल गर्छौँ समाधान गर्छौँ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ दोस्रो प्रश्न चाहिँ अब सर्वोच्च अदालतले आफ्नो भूमिकाका सन्दर्भमा उठिरहेका प्रश्नहरूको त उसले यथोचित जवाब दिनै पर्छ र जनतालाई अदालतप्रतिको विश्वास पैदा हुने वातावरण सिर्जना गर्नुपर्छ कतिपय प्रश्नहरू चाहिँ उस्तै प्रकृतिका विषयहरू चाहिँ न्यायिक निरूपणका लागि प्रस्तुत हुँदाखेरि चाहिँ सर्वोच्च अदालत अत्यन्त उदासीनदेखि नै प्रक्रिया नै अगाडि नबढ्ने दर्जनौ विषयहरू चाहिँ पेन्डिङमा रहनुपर्ने कतिपय विषयहरू फटाफट निर्णय हुने पछिल्लो समयकै सन्दर्भमा भन्दाखेरि चाहिँ प्रधान न्यायाधीशको महाभियोग प्रकरणका सन्दर्भमा सर्व संसदले लेखेको पत्रका बारेमा चाहिँ सर्वोच्चको सक्रियता अस्वाभाविक देखियो देखिएन अहिले चाहिँ रविला विसानेजीको विषयमा पनि उसको चाहिँ न्यायिक सक्रियता चाहिँ प्रशंसा गर्न लागेकै छ भन्नुपर्छ तर त्यो कुरा चाहिँ अरू मुद्दाका हकमा किन देखिँदैन रवि लामिसानेजीका सन्दर्भका बारेमा मुद्दा दर्ता गर्ने पक्षको नियत पनि बुझ्न सकिन्छ न्यायिक सक्रियता पनि चमत्कारिक छ तर फेरि स्वाभाविक रूपमा राजनीतिक रूपमा हेर्नेहरूले के हुन्छ सर्वोच्चको फैसलाको सम्मान गर्छन् र राजनैतिक समाधान खोज्छन् हामी त्यही बाटोबाट अगाडि बढ्छौँ